भोजपुरमा कोरोना संक्रमण देखिएका युवा निको भएर घर फर्किसकेका छन्। त्यसपछि परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। तर पनि पछिल्लो समय नेपालमा दिन प्रतिदिन कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि मंगलबार स्वास्थ्यकर्मी, पत्रकार, सुरक्षाकर्मी, बढी भिडभाड हुने बजार, पसलका व्यापारी लगायत 76 जनाको स्वाब नमुना संकलन गरी परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। जिल्लाका विभिन्न क्षेत्रमा कार्यरत जस्तै सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी लगायत जनसम्पर्क बढी हुने कार्यालयका कर्मचारीहरू अनि व्यापारी, नागरिक समाज लगायतका विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूको स्वाब सङ्कलन गरेर परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने भनेर हिजो मात्रै हामीले जिल्ला संकट व्यवस्थापन समितिबाट निर्णय गरेका थियौँ। पछिल्लो समय गरिएका सबै परीक्षण नेगेटिभ आए पनि त्यसबाट ढुक्क हुने अवस्था नरहेकाले बढी जनसम्पर्कमा रहने मानिसहरूको स्वाब सङ्कलन गरिएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। यसरी परीक्षण गरिसकेपछि अवस्था कस्तो छ भन्ने विषयमा थप पुष्टि हुने कार्यालयको भनाइ छ। नमुनाका लागि केहीको परीक्षण गरिएको भए पनि आगामी दिनमा परीक्षणको दायरा बढाउने कार्यालयले जानकारी दिएको छ। बाहिरबाट आउनु भएको छ भनेदेखि जिल्लाभरि क्वारेन्टाइनमै राख्ने भनेर सबै पालिकालाई नै हामीले सबै ठाउँ पत्रचार गरेका छ। सबैलाई दिनै पछि हामी उहाँहरूसँग कन्ट्याक्टमा रहन्छौँ। कुन पालिकामा कतिजना हुनुहुन्छ क्वारेन्टाइनमा हामी डेली डाटा लिन्छौँ र त्यो डाटा हामीले लिने मात्रै होइन, हामी हाम्रो माथिल्लो निकायमा मन्त्रालयमा पनि हामी पठाउँछौँ। रिपोर्टिङको सिलसिलामा जोखिमयुक्त ठाउँमा जानुपर्ने भएकाले स्वाब सङ्कलनले थप ढुक्क हुने अवस्था भएको पत्रकारहरूले बताएका छन्। परीक्षणको दायरालाई अझ बढाउनु पर्ने उनीहरूको भनाइ छ। हामी सञ्चारकर्मीहरू, पत्रकारहरू पनि जो फिल्डमा दिन दैनिकी खटिरहेका छौँ, उनीहरूको लागि पनि यसबाट आउने रिपोर्टले ढुक्क हुने परिस्थिति अथवा कसरी अघि बढ्न सकिन्छ, साथीहरूको के छ अवस्था भन्ने जानकारी भएको हुनाले यो चाहिँ एकदमै राम्रो रूपमा मैले लिएको छु। जिल्लामा मङ्गलबारसम्म 638 जनाको आरडिटी, 92 जनाको स्वाब सङ्कलन गरिएकोमा 25 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने आज स्वाब सङ्कलन गरिएको 67 जनाको रिपोर्ट आउन बाँकी छ। जिल्लामा 525 क्वारेन्टिन, 13 आइसोलेसन वार्ड निर्माण गरिएको छ भने जसमा 96 क्वारेन्टिनमा र 163 जना होम क्वारेन्टिनमा राखिएको छ। एभिन्युज खबरका लागि भोजपुरबाट युवराज पिष्टको रिपोर्ट।